नमस्कार। सहकारी क्षेत्रको लोकप्रिय अनलाइन सहकारी खबरद्वारा प्रवर्धित सहकारी टिभीमा अतिथि होस्टको रूपमा म रञ्जनमणि पौड्याल यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सहकारी टिभी मार्फत नागरिक पत्रकारिता सिटिजन जर्नलिजम प्रवर्धन गर्ने प्रारम्भिक प्रयास स्वरूप आज हामी यहाँ उपस्थित भएका छौँ। आजको मेरो अतिथि हुनुहुन्छ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्स्कुनका नवनियुक्त कायम मुकायम प्रमुख कार्यकारी अधिकृत प्रकाश प्रसाद पोखरेल। 2035 सालमा इलाममा जन्मनुभएका पोखरेलले प्रत्यक्ष परोक्ष रूपमा सहकारी क्षेत्रमा 18 वर्ष व्यतीत गरिसक्नु भएको छ। खास गरी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा सहकारी क्षेत्रलाई नजिकबाट निहाल्नुभएका पोखरेलले यो नयाँ जिम्मेवारी प्राप्त गर्नुभएको छ। सहकारी क्षेत्रमा अध्ययन र अनुसन्धानको बाक्लो अनुभव उहाँसँग रहेको छ। उहाँ त्रिभुवन विश्वविद्यालयबाट जनप्रशासन विषयमा एमफिल र बिजनेस स्टडिजमा एमए हुनुहुन्छ। 2076 साल असार 1 गते नेप्स्कुन प्रवेश गर्नुभएका पोखरेललाई सञ्चालक समितिले 2077 साल साउन 1 गतेदेखि अर्थात् नयाँ आर्थिक वर्षदेखि कायम मुकायम प्रमुख कार्यकारी अधिकृतको रूपमा जिम्मेवारी प्रदान गरेको छ। आउनुहोस् आजको श्रृङ्खलामा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागतसँगै नयाँ जिम्मेवारीको लागि बधाई पनि छ। कस्तो अनुभव गरिरहनु भएको छ? धन्यवाद रञ्जनजी। यस सञ्चालक समिति सल्लाहकार र अभियानको नेतृत्व वर्ग र सम्पूर्ण सहकारी तथा सञ्चालक र व्यवस्थापकहरूमा चाहिँ धेरै धेरै धन्यवाद आभार प्रकट गर्दछु। किनभने यो एकदमै गर्वको अनुभूति भइरहेको छ, किनकि यो नेपालको सहकारी अभियानको जेठो संस्था। यो कुल बचत जुन सहकारी क्षेत्रमा परिचालन भएको छ त्यसको लगभग 2/3 भन्दा बढी हिस्सा ओगटेको र यसमा यो सङ्घमा प्रत्यक्ष 33 लाख चाहिँ प्रत्यक्ष रूपमा सदस्यहरू जोडिएकोले गर्दा पनि यो ठुलो संस्थामा इन्भल्भ हुनु पाउँदा धेरै गर्व पनि महसुस भइरहेको छ। दायित्वबोध कस्तो छ? दायित्वबोध त जिम्मेवारी धेरै बढिरहेको छ हैन। दायित्व छ, धेरै अभियानको अपेक्षाहरू पनि छ, किनभने धेरै ठुला ठुला सहकारी संस्थाहरू साकोसहरू हुनुहुन्छ। उहाँहरूको पनि इच्छा आकाङ्क्षा र उहाँहरूको अभियानले जुन प्रकट गरेको इच्छा छ त्यसलाई पुरा गर्नु उत्तिकै चुनौतीपूर्ण पनि छ र नयाँ नयाँ परिवर्तनहरू, नयाँ नयाँ इमर्जिङ कन्सेप्टहरू पनि आइरहेछ। त्यसलाई पनि आत्मसात गरेर अगाडि बढ्न पनि एक किसिमले आफूलाई गर्व पनि महसुस भइरहेछ र चुनौती पनि सँगसँगै आइरहेको पनि महसुस भइरहेको लाग्छ। यो नेप्स्कुन प्रवेशको पृष्ठभूमि कसरी तयार भयो, कसरी जोडिन आइपुग्नु भयो? मलाई नेप्स्कुन मैले लगभग 2050 सालदेखि नै सुनिरहेको छु। म 2050 साल जब इलाममा साना साना समूहहरूमा सहकारी नभइकन जुन समूहहरू बनाउँथ्यो, विभिन्न परियोजनाहरूले, विभिन्न आमा समूह हुन्थ्यो, महिला समूहहरू हुन्थ्यो, कृषि समूहहरू हुन्थ्यो, त्यो समूहलाई पनि मैले लिड गर्ने मौका पाएको थिएँ 2050 सालतिर। र उहाँहरू समूहको हिसाब किताब गरिदिने, उहाँहरूको त्यो समूहलाई बुझ्ने र बिस्तारै त्यो समूहलाई चाहिँ सहकारीकरण गर्नुपर्छ भन्ने जुन अवधारणाको विकास भयो त्यसमा पनि म प्रत्यक्ष रूपमा संलग्न रहेको थिएँ। र त्यही सन्दर्भमा मैले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि इन्भल्भ भएँ र मुख्य रूपमा चाहिँ मैले जब महिला जागरण सङ्घ इलाममा इन्भल्भ भएँ त्यो बेला त्यो महिला जागरण सङ्घको मुख्य अब्जेक्टिभ भनेकै महिलाहरूको सशक्तिकरण, सहकारी मार्फत महिलाहरूको सशक्तिकरण रहेको थियो र त्यो सशक्तिकरणलाई सार्थक बनाउनको लागि सहकारी चाहिँ एउटा मिन्सको रूपमा हामीले प्रयोग गरेका थियौँ र सहकारीलाई हामीले प्रवर्धन गर्ने, उहाँहरूको सुदृढीकरण गर्ने र त्यो दौरानमै मात्रै पनि मैले लगभग 700 वटा जस्तो सहकारीहरू चाहिँ दर्ता गर्न पनि सफल भयौँ र उहाँहरूको सुदृढीकरण गर्नलाई पनि सफल भयौँ र उहाँहरूको व्यावसायिक योजनाहरू बनाउने र विभिन्न प्रकारको क्षमता अभिवृद्धिको तालिमहरू दिने र उहाँहरूलाई वित्तीय संस्थासँग वित्तीय पहुँच अभिवृद्धि गराउने जस्ता खालको कार्यक्रमहरूले पनि त्यही बेलादेखि मलाई नेप्स्कुन यो छाता संस्था जुन सहकारी र वित्तीय सहकारीहरूको एउटा छाता संस्था र जेठो संस्था पनि रहेको थियो र यसमा काम गर्न चाहिँ मलाई पहिलेदेखि नै इच्छा थियो र
जब अनि फेरि मैले यहाँ नेप्सकुन जोइन गर्नुभन्दा अगाडि रिड नेपाल जुन अमेरिकन आइएनजिओ थियो त्यसमा पनि एउटा सहकारीको कम्पोनेन्ट थियो र त्यो सहकारीको कम्पोनेन्टले पनि मलाई नेप्सकुनप्रति झकझकाइरहेको हुन्थ्यो किनभने हामीले नेप्सकुनको धेरै सपोर्ट पनि लिएका थियौँ। अर्को अर्गनाइजेसनमा हुँदा पनि मैले नेप्सकुनको सहयोग लिन्थेँ, नेप्सकुनबाट सहजकर्ताहरूले हामीले प्रयोग गरेको थियौँ र त्यो भएर पनि जब म रिड नेपालमा काम गर्दै रहेँ त्यो बेलामा नेप्सकुनमा भ्याकेन्सी खुल्यो र त्यो भ्याकेन्सी खुलिसकेपछि मैले एक्जाम दिएर मैले यसरी प्रवेश गरेँ। विशेष गरी मलाई सहकारीको इच्छा र मैले केही सहकारीमा गर्न सक्छु र सहकारीबाटै गरिबी अथवा आर्थिक समुन्नति प्राय सम्भव छ भनेर जुन सरकारले पनि एउटा अवधारणा ल्यायो, यो संविधानमा पनि सरकारले सहकारीलाई एउटा सशक्त खम्बाको रूपमा लियो र त्यो कुरा चाहिँ नेप्सकुन थ्रु चाहिँ केही काम गर्न सकिन्छ भन्ने त्यसरी मलाई इच्छा चाहिँ जागरुक भएको छ। जस्तो अब 2076 साल असार 1 गते नेप्सकुन प्रवेश गर्नुभयो, त्यसपछि 2077 साल साउन 1 गते नै यहाँ चाहिँ एक्टिङ सिओको रूपमा कार्यरत हुनुहुन्छ। यो अवधिमा चाहिँ नेप्सकुन यहाँले भनिहाल्नुभयो ठुलो संस्था हो, छाता सङ्गठन हो, केन्द्रीय निकाय हो, सबल सक्षम र सुदृढ छ। यसलाई बुझ्न चाहिँ यो पिरियडलाई कसरी यहाँले उपयोग गर्नुभयो? जुन यो 1 वर्ष 2 महिना जतिको दौरान छ, यो मैले सर्वप्रथम म नेप्सकुनमा प्रवेश गर्दाखेरि एउटा उच्च पदमै प्रवेश गर्ने मौका पाएँ, जुन अवसर पाएँ। त्यो अवसरको लागि मैले सङ्घको सञ्चालक र सम्पूर्ण सहकारी अभियानका नेतृत्वगणप्रति पनि म आभार प्रकट गर्दछु र म नायब प्रमुख कार्यकारी अधिकृत हुँदैखेरि मैले प्रमुख कार्यकारी अधिकृतलाई नजिक रहेर चाहिँ सहयोग गर्न पाएँ र यो नेप्सकुनमा रहेका केही सुधार गर्नुपर्ने पक्षहरूको बारेमा पनि मैले उहाँलाई जानकारी गराएँ र नेप्सकुनको यो आन्तरिक पक्ष, बाह्य पक्ष जुन अन्तर्राष्ट्रिय सम्बन्धहरू छ यसमा पनि म इन्भल्भ हुन पाएँ र मलाई पनि प्रमुख कार्यकारी अधिकृतले पनि सहजीकरण गर्दै पनि जानुभयो र मैले नेप्सकुनको यो जुन विभागीय प्रमुख र त्यसपछि विभिन्न तहहरू हुन्छ उहाँहरूसँग पनि मैले प्रत्यक्ष रूपमा काम गर्ने अवसर पाएँ र विभिन्न फिल्डहरूमा र विभिन्न सहकारीहरूमा पनि गएर मैले नेप्सकुनप्रतिको धारणा पनि बुझ्न पाएँ र यो नेप्सकुनको जुन विशाल टिम छ, जुन 157 जनाभन्दा बढी कर्मचारीहरू हुनुहुन्छ उहाँहरूसँग पनि मैले प्रत्यक्ष रूपमा परोक्ष रूपमा संलग्न हुन पाएँ र मैले यो नेप्सकुनको आन्तरिक बाह्य यो सम्पूर्ण कुराहरू बुझ्ने अवसर पनि पाएँ। त्यसले गर्दाखेरि पनि यो पिरियडलाई मैले चाहिँ विशेष गरी नेप्सकुनको बुझ्ने कुरामै बिताएँ र यो रणनीतिक दिशामा अगाडि कसरी बढाउन सकिन्छ भनेर त्यसमा पनि केही फिडब्याक दिने क्रममा पनि मैले योलाई अवसरको रूपमा पनि लिन पाएँ। जस्तो गएको पुसमा नेप्सकुनको नयाँ सञ्चालक समिति को चयन भयो प्रजातान्त्रिक विधिबाट, त्यसपछि साउनमा अहिले उच्च व्यवस्थापकीय नेतृत्व प्रमुख जिम्मेवारी चाहिँ एक हिसाबले परिवर्तन भएर यहाँको काँधमा आएको छ। नयाँ नवीन कुराहरूको पदार्पण हुँदैछ। अब हामी के नयाँ कुराहरू अपेक्षा गर्न सक्छौँ नेप्सकुनभित्र? हो, तपाईँले सही कुरा भन्नुभयो किनभने गत पुसमा हाम्रो सञ्चालक समिति को निर्वाचन भयो र सञ्चालक समितिको निर्वाचनपछि नयाँ जोस जाँगरसहित नयाँ युवा ऊर्जाहरू र अनुभवी मस्तिष्कहरू चाहिँ सञ्चालक समितिमा पनि आउनुभएको छ र यो नेप्सकुनको गतिविधिहरूलाई अझ थप अगाडि बढाउनको लागि 4 वर्षीय रणनीतिक योजनाहरू पनि हामीले निर्माण गरिसकेको अवस्था छ र त्यही बिचमा अहिले उच्च व्यवस्थापनबाट पनि जुन म आएको छु, एउटा व्यवस्थापकीय प्रमुखको रूपमा जुन जिम्मेवारी सम्हाल्न म आएको छु र मेरो कन्सेप्ट पनि के हो भने हामी योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्छ, अभियानको भावनाहरू हामीले बुझ्न सक्नुपर्छ र सञ्चालक समितिहरूले दिएको अथवा नेतृत्वगणले अभियानको नेतृत्वले दिएको सुझावहरू र नेपाल सरकारको ऐन नियममा रहेर र नेपाल सरकारले सोचेको पोलिसी अथवा प्लानमा रहेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने नै मुख्य रूपमा हो। आगामी सम्बोधन गर्ने कुराहरूमा पनि हामीले सङ्घको केही मान्यताहरू गराएका छौँ, त्यसमा प्रतिबद्धताको कुराहरू हुन्छ, उत्कृष्टता कसरी हामीले यो सङ्घलाई अथवा हाम्रो साकोसहरूलाई चाहिँ उत्कृष्ट रूपमा अगाडि बढाउने, त्यस्तै गरेर संवेदनशीलताको कुराहरू उनीहरूको संवेदनशीलता के छ त्यसलाई पनि सम्बोधन गर्ने, हामीले नवप्रवर्धनका कुराहरू इनोभेटिभ आइडियाहरू पनि ल्याउने, यसको लागि विशेष गरी प्रविधिको कुराहरू छन्, यो प्रविधिलाई पनि अगाडि गर्ने र हामीले सबैभन्दा कुरा मेम्बर सेन्ट्रिक, किनभने हामी मेम्बर रहनुभयो भने साकोसहरू रहनुहुन्छ, हाम्रो सदस्य भनेको साकोस हो र साकोसहरू पनि बलियो हुनुभयो भने बल्ल नेप्सकुन बलियो हुन्छ भन्ने त्यो अवधारणा पनि छ। र
अर्को सबैभन्दा ठुलो कुरा चाहिँ म्युचुअल ट्रस्ट अथवा म्युचुअल हार्मोनीको कुराहरू पनि छ। त्यसलाई पनि पारस्परिक सद्भावको पनि हामीले जग बसाल्नु पनि पर्नेछ। जग बसालिएको छ, त्यसलाई अझ सुदृढीकरण पनि गर्नुपर्ने अवस्था पनि छ। त्यस्तै गरेर हामीले अलिकति सक्रियता प्रोएक्टिभ रूपमा चाहिँ हामीले भइसकेको कुरा भन्दा पनि अब के गर्ने भन्ने खालको कुराहरूलाई हामीले अगाडि बढ्नुपर्छ। त्यस्तै गरी हामीले विशिष्ट पहिचान पनि बनाउन आवश्यक छ, किनभने यसको पहिचान नेप्सकुनको पहिचान राष्ट्रमा मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा एसियामा पनि निकै ठुलो चाहिँ यसले गुडविल कमाइरहेको छ र यसलाई पनि हामीले यो शाखलाई पनि जोगाउनु पनि छ र बढाउनु पनि छ। त्यस्तै गरी अर्को चाहिँ सामूहिकता अथवा टिमवर्कको रूपमा पनि हामीले जुन यो टिमवर्क अलिकति कमी कमजोरी भइरहेको थियो भन्ने खालको सुनिएको थियो, यो टिमवर्कलाई पनि हामी अगाडि कसरी बढाउन सकिन्छ भन्ने कुराहरू पनि छ। र विशेष गरी ट्रान्सपेरेन्सी जुन यो संस्था व्यवस्थापनको लागि अभियान सञ्चालनको लागि ट्रान्सपेरेन्सीको कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ। यो ट्रान्सपेरेन्सीलाई पनि अगाडि हामीले लिएर जाने नै हो र यो योजनाबद्ध तरिकाले अगाडि बढ्ने र हाम्रो अभियानले के म्यान्डेट दिन्छ त्यो म्यान्डेटलाई पुरा गर्ने नै अहिलेको लागि त्यही नै नयाँ कुरा हुन्छ होला जस्तो लाग्छ मलाई। यहाँले नयाँ कुरा गरिरहनु भयो, केही कुराहरू बताउनु भयो। सँगै अहिले भर्खरै नेप्सकुनको 4 वर्षीय रणनीतिक योजना जसलाई हामी स्ट्र्याटेजिक बिजनेस प्लान भन्छौँ त्यो तयार भएको छ। अब यसमा निहित अब्जेक्टिभ्सहरू, उद्देश्यहरू, यसले लिएका मिसन भिजनहरू र त्यसका कार्यान्वयनका प्रक्रियाहरूको बारेमा अलिकति अब नेप्सकुन 4 वर्षमा कहाँ जाँदैछ, कस्तो मार्गमा हिँड्दैछ भन्ने कुरा आम चासोको विषय भएकोले त्यो कुरामा चाहिँ केही संक्षिप्त रूपमा बताइदिनुहुन्छ कि? हो, धन्यवाद। यसको लागि नेप्सकुलले जुन रणनीतिक योजना 4 वर्षको स्ट्र्याटेजिक बिजनेस प्लान बनायो जो 2020 देखि 2023 सम्म जुन नयाँ अहिले सञ्चालक समिति आउनुभयो उहाँहरूको पनि कार्यकाललाई हामीले फोकस गरेर र यो गत वर्षको व्यावसायिक योजना अथवा रणनीतिक योजनालाई पनि हामीले समीक्षा गर्दै योभन्दा 1 महिना अगाडि नै हामीले यो प्लानलाई सुरुवात गरेका थियौँ र यो सुरुवात गर्नुभन्दा पूर्व चाहिँ लकडाउनको अवस्था पनि थिएन र यो जब हाम्रो स्ट्र्याटेजिक प्लानहरू हामी बनाउँदै गयौँ र लकडाउनको अवस्था अथवा यो जुन महामारीको अवस्था पनि सृजना भयो र यसलाई हामीले अवसरको रूपमा पनि लिन पायौँ। किन भन्दा यो स्ट्र्याटेजिक प्लान भनेको हामीले त्यसमा मिसन भिजनहरू पनि सेट गरेका हुन्छौँ हैन। अब आगामी 4 वर्षमा हामी कहाँ पुग्छौँ, कसरी पुग्छौँ, के गर्छौँ भन्ने कुराहरू त्यहाँ स्पष्ट रूपमा हुन्छ र अहिले भएको जुन हामीले सिचुएसन एनालाइसिस गर्दाखेरि यो हामीलाई थप चुनौती पनि आयो र यो चुनौतीले केही अवसरहरू पनि हामीलाई सिर्जना गर्यो र यो योजना बनाउने सन्दर्भमा हाम्रो सहजकर्ताहरू पनि धेरै हाई लेभलको सहजकर्ताहरू पनि हुनुहुन्थ्यो। राष्ट्रिय ब्याङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, त्यस्तै गरी पूर्व अर्थ सचिवहरूलाई पनि हामीले चाहिँ यो योजना निर्माण प्रक्रियामा हामीले सँगसँगै उहाँहरू साथमा थियौँ र हाम्रो उच्च व्यवस्थापन सञ्चालक समिति र लेखा सुपरभिजन समिति र सम्पूर्ण हाम्रो स्टेक होल्डरहरूको पनि इन्भल्भमेन्ट भएर हामीले रणनीतिक योजना बनाएकोले गर्दा पनि यो रणनीतिक योजना पक्कै पनि व्यवहारिक हुन्छ भन्ने पनि छ र मुख्य गरी यसले हामीले पहिला भिजन, मिसन, गोल, अब्जेक्टिभ्स, एक्टिभिटिज र टार्गेटको कुराहरू आउँथ्यो हैन। त्यो आउँदाखेरि हामीले चाहिँ अब यसपालि हामीले वर्ल्ड क्रेडिट काउन्सिलको पनि उहाँहरूको सोच पनि हेऱ्यौँ र यो मिसन भनेको चाहिँ हामीले सुरुमा राख्नुपर्छ किनभने पहिला भिजन थियो अनि त्यसपछि मिसन थियो। तर अहिले चाहिँ हामीले पहिला मिसन राख्यौँ, त्यस पछाडि हामीले भिजन राख्यौँ। किन भन्दा यो मिसन भनेको यो संस्थै किन स्थापना भयो, यसको औचित्यता अथवा हामीले जुन विनियममा उल्लेख गरेको प्रस्तावना हुन्छ त्यो प्रस्तावना नै लगभग मिसन रहेछ र हामीले चाहिँ वित्तीय सहकारीहरूको समावेशी एवं स्मार्ट सेवा सुनिश्चित गरी सदस्यहरूको जीवन स्तरमा सुधार गर्ने जुन इन्स्योर इन्क्लुसिभ एन्ड स्मार्ट सर्भिसेस अफ फाइनेन्सियल कोअपरेटिभ टु इम्प्रुभ द लाइफ्स अफ पिपुल भनेर हामीले चाहिँ यो मिसन तयार गऱ्यौँ। त्यस्तै गरी भिजनको लागि हामीले सबल र दिगो वित्तीय सहकारीहरूको साझा सञ्जालको रूपमा चाहिँ हाम्रो नेप्सकुन डेभलप हुन्छ भनेर हामीले सेयर्ड नेटवर्क अफ साउन्ड एन्ड सस्टेनेबल फाइनेन्सियल कोअपरेटिभ भनेर हामीले मिसन र भिजन तयार गऱ्यौँ भने यसको मूल्य मान्यताहरू अघि मैले सेयर पनि गरेँ। प्रतिबद्धताको कुरा, उत्कृष्टताको कुरा, समावेशिताको कुरा, नवप्रवर्धनको कुराहरू, त्यस्तै गरेर सदस्यता पहिला हुनुपर्छ, मेम्बर फर्स्ट हुनुपर्छ अथवा मेम्बरलाई चाहिँ सेन्टर गरेर जानुपर्छ भन्ने कुरा, अनि पारस्परिक सद्भावको कुराहरू, त्यस्तै गरेर प्रोफेसनलिजमको कुराहरू, त्यस्तै गरेर हामीले
विशिष्ट पहिचानको कुराहरू अथवा स्पेसिफिक आइडेन्टिटीको कुराहरू पनि गऱ्यौँ र टिम वर्कको कुरा गऱ्यौँ, ट्रान्सपरेन्सीको कुरा गऱ्यौँ। यस्तै खालको मान्यताहरूमा रहेर हामीले यो हाम्रो रणनीतिक योजनालाई आधार बनाएका छौँ भने हामीले यसमा चाहिँ 4वटा रणनीतिक उद्देश्यका क्षेत्रहरू, यो स्पेसिफिक क्षेत्रहरू अथवा स्पेसिफिक क्षेत्र भन्दा पनि अझ यो समग्र क्षेत्रको रूपमा चाहिँ हामीले यसलाई डेभलप गर्यौँ। यो सेयर्ड नेटवर्कको एउटा मोडलको रूपमा हामीले रणनीतिक योजनालाई अगाडि बढाएका छौँ। यसमा आबद्धता र करारीय एकीबद्धता एउटा चाहिँ हाम्रो उद्देश्य छ, रणनीतिक क्षेत्र छ भने यो भित्र हामीले आबद्धता र करारीय एकीबद्धतामा हामीले साकोसहरूलाई आबद्धता गराउने, उहाँहरूलाई एकरूपता प्रणालीमा ल्याउने अनि त्यस्तै गरी स्थिरीकरण कोष र यो जुन विपद व्यवस्थापनको कुराहरू पनि हामीले यसमा समावेश गराउने, त्यस्तै गरी कोषलाई प्रभावकारी परिचालनको लागि प्रणालीको विकास गर्ने, त्यस्तै गरी सृजनशील र कुशल व्यावसायिक व्यवस्थापनमा हामी अगाडि बढ्ने। किनभने हामी व्यवस्थापकीय जिम्मेवारीमा रहेका व्यक्तिहरूको कुशल तथा नवप्रवर्धन गर्न सकिएन भने पनि यो संस्था अगाडि बढ्न सक्दैन अथवा हाम्रो साकोस अभियान अगाडि बढ्न सक्दैन भनेर हामीले कुशल व्यवस्थापन पनि गऱ्यौँ। त्यस्तै गरी बचत ऋण लाई एकीकरण गर्ने जुन अहिले मर्जिङ छ, सरकारको चाहना पनि छ सहकारीलाई जतिसक्दो कममा ल्याउने भनिरहेछ, त्यसलाई पनि हामीले सपोर्ट गर्ने। त्यस्तै गरी सञ्जालको प्रतीकीकरण अथवा ब्रान्डिङ र मार्केटिङको कुराहरू हामीले जोइन्ट मार्केटिङ गरेर अगाडि बढ्ने भन्ने पनि यो आबद्धता र करारीय एकीबद्धतामा छ भने त्यस्तै गरी स्रोतहरूमा पहुँच र एकरूपताको कुराहरू जुन यो रिसोर्सको पुलिङ सेयरिङको कुराहरू पनि छ। यसमा हामीले नयाँ कन्सेप्ट भनेको केन्द्रीय तरलता कोषहरूको अब हामीले चाहिँ यसलाई सुरुवात गर्ने। किनभने यो जस्तै राष्ट्र ब्याङ्कले CRR अथवा यो क्यास रिजर्भ रेसियो भनेर राखेको हुन्छ, सेन्ट्रल लिक्विडिटी भनेर, हामीले त्यस्तै गरी यो चाहिँ सोलिडारिटी फन्डको रूपमा केन्द्रीय तरलताको रूपमा पनि विकास गर्ने अनि साझा स्तरीय सेवाहरूको हामीले विकास गर्ने। हामीले बचत तथा ऋणमा कम्तीमा पनि 100 खालको बचत, 100 खालको चाहिँ ऋणको स्किमहरू चाहिँ हामीले अगाडि ल्याउने भन्ने पनि छ। त्यस्तै गरी जनशक्ति व्यवस्थापन र स्रोत केन्द्रको पनि हामीले सञ्चालन गर्ने, जुन हामीले तालिम केन्द्रको पनि सुरुवात गर्न खोजिरहेको छौँ। हाम्रो DPR पनि तयार भएको छ, त्यसलाई पनि बिस्तारै हामी कार्यान्वयन गर्दै जाने। त्यस्तै गरी हामीले सञ्चार प्रकाशन र त्यो सम्बन्धी व्यवस्थापनको लागि पनि हामीले अलग्गै कम्पोनेन्ट बनाएर यसलाई चाहिँ हाम्रो एउटा नेप्सकुनको सम्पूर्ण कामहरू र अभियानको कामहरूलाई पनि सम्पूर्ण समक्ष पुर्याउने पनि हाम्रो छ। त्यसको लागि प्रकाशन र हाम्रो आपूर्ति व्यवस्थापन जुन छ, हामीले साकोसहरूलाई आवश्यकता पर्ने जुन मेटेरियलहरू हुन्छ, स्टेसनरी हुन्छ अथवा आवश्यक कागजातहरू हुन्छ, दस्तावेजहरू हुन्छ, त्यो पनि उहाँहरूलाई उपलब्ध गराउनको लागि आपूर्ति व्यवस्थापन पनि गर्ने र हामीले दिगो लक्ष्य जुन SDG गोलहरू छ त्यसलाई पनि हामीले सपोर्ट हुने खालको विभिन्न सरकार निकायहरूसँग सहकार्य गरेर अगाडि बढ्ने खालको पनि हाम्रो रणनीति रहेको छ भने हामीले एकीकृत वित्त प्रणाली अथवा यो इन्टिग्रेटेड फाइनेन्सियल सिस्टम भनेर यो मार्फत चाहिँ उद्यमशीलता विकास गर्ने, हामीले सहकारीमा आबद्ध रहेका सदस्यहरूलाई चाहिँ कसरी उद्यमी बनाउन सकिन्छ, कसरी व्यावसायिक बनाउन सकिन्छ भनेर त्यसलाई पनि हामीले फोकस एरियाकै रूपमा राखेका छौँ। र अझ नेप्सकुनमा छुटेको र हाम्रो नेपाल सहकारी भनौँ नेपालको सहकारी आन्दोलनमा अथवा अभियानमै छुटेको कुरा विशेष गरी नवीनतम खोज, रिसर्च र डेभलपमेन्ट, अनुसन्धान र विकासको कामहरू पनि हामीसँग साइन्टिफिक रिसर्चहरू नभएको, तथ्याङ्कहरू कम भएकोले गर्दा त्यसलाई पनि सपोर्ट गर्ने खालको कुराहरू हामीले रणनीतिक क्षेत्रमा लिएका छौँ भने अर्को हामीले कार्य सञ्चालनमा स्तरीयता जुन स्ट्यान्डर्ड अफ अपरेसन छ यसको लागि पनि हामीले जुन एकीकृत लेखा प्रणाली जुन छ त्यसलाई पनि हामीले गर्ने। त्यस्तै गरी एकीकृत सूचना प्रणाली जुन मेम्बरहरूको इन्फर्मेसन सिस्टम, अहिले को मेम्बर कहाँ छ, मेम्बरको अवस्था कस्तो छ, उहाँहरूको आर्थिक अवस्था कस्तो छ, उहाँहरूको भेरिएसन के छ त्यो पनि थाहा हुँदैन र कुन सदस्य कुन सहकारीमा आबद्धता हुनुहुन्छ, एक्चुअल नम्बर कति छ भन्ने पनि थाहा हुँदैन। त्यो भएर हामीले एकीकृत सूचना प्रणाली सदस्यको MIS को कुरा पनि हामीले अगाडि बढाउने भनेको छौँ। त्यस्तै गरी सेवाको विविधीकरण, वस्तुको विविधीकरण, यो प्रोडक्ट सर्भिस डाइभर्सिफिकेसन पनि कसरी राम्रो गर्न सकिन्छ र त्यसमा पनि स्तरीयता दिन सकिन्छ भन्ने खालको कुराहरू पनि छ। र अर्को चाहिँ सुरक्षित हामीले स्तरीय कार्य वातावरण पनि बनाउनुपर्छ। किनभने साकोसहरूमा अथवा इभन नेप्सकुमै पनि भनौँ, यदि हामीसँग हाम्रो कर्मचारीहरूले कार्य वातावरण राम्रो भएन भने यो क्वालिटी अफ वर्किङ लाइफ छ होइन, त्यो पनि हुन सकेन भने त्यो पनि राम्रो हुँदैन। त्यसलाई पनि हामीले फोकस गर्दैछौँ। त्यस्तै गरी दिगो सञ्जाल
यो प्रणालीको पनि हामीले विकास गर्नुपर्छ, किनभने यो सेयर्ड नेटवर्कको कन्सेप्टमा हामी गइसकेपछि यो सञ्जालसँग समन्वयन गर्ने, यसलाई बढावा गर्ने यो पनि छ। र हाम्रो निरन्तर सिकाइ र वृद्धिको लागि पनि हामीले काम गर्छौँ, किनभने यो सिक्ने प्रक्रिया भनेको एकपल्ट मात्रै सिकेर हुँदैन, नेभर एन्डिङ प्रोसेस भएकोले यसलाई पनि यो सिकाइको प्रक्रियाहरू पनि अगाडि बढाउनुपर्छ। नयाँ नयाँ युनिभर्सिटीबाट नयाँ नयाँ देश नयाँ नयाँ कन्सेप्टहरूको कुराहरू आइरहेको छ र विभिन्न विदेशहरूमा भएका बेस्ट प्र्याक्टिसहरूलाई हामीले कसरी यहाँ युटिलाइज गर्न सकिन्छ त्यो खालको पनि सिकाइमा हामी ल्याउँदैछौँ। त्यस्तै गरी प्राविधिक प्रणालीहरूको सुरक्षा जुन हामीले सफ्टवेयरहरू राख्छौँ त्यो कतिको सेक्युर छ, सेक्युर छ कि छैन होइन, त्यसको अडिट गर्ने, सिस्टम अडिटहरू गर्ने, त्यो खालको कुराहरू पनि हामीले अबको रणनीतिक क्षेत्रमा राखेका छौँ भने। अर्को चाहिँ अब हामीले आबद्धता पनि गरायौँ, रिसोर्सहरूलाई पनि मोबिलाइज गरायौँ, त्यसलाई रिसोर्सलाई एकदम स्ट्यान्डर्ड तरिकाले पनि त्यसलाई अपरेसन पनि गऱ्यौँ भने अब सँगसँगै फेरि सुशासनको कुरा आउँछ र यो स्वनियम र सुशासन पनि हाम्रो अर्को रणनीतिक क्षेत्र, यो बृहत क्षेत्रको रूपमा पर्छ र यो भित्र हामीले स्वनियम र आन्तरिक नियन्त्रण प्रणाली कसरी सुदृढ बनाउने त्यो पाटोमा पनि हामी काम गर्छौँ र त्यसमा विभिन्न मापदण्डहरू हामीले सूचकहरू अथवा यो मापकहरू चाहिँ निर्धारण, इन्डिकेटरहरू डिफाइन गरेर त्यसलाई कार्यान्वयन गर्ने पनि हामी छ र पारदर्शिता र जवाबदेहिताको लागि विभिन्न टुल्सहरू हुन्छ, टेक्निक हुन्छ, त्यो कुराहरूलाई पनि हामीले हाम्रो साकोस, हाम्रो नेप्सकुन र विभिन्न अभियानमा हामीले यो गर्छौँ। त्यस्तै गरी जोखिम सुपर्वेक्षण र व्यवस्थापनसँग सम्बन्धित कार्यक्रमहरू पनि हामी गर्छौँ। त्यस्तै गरी सहकारी सुशासन प्रणालीको पनि हामी विकास गर्छौँ र सदस्य केन्द्रीयता अथवा सदस्य सहभागितामा अभिवृद्धि गर्ने, जस्तै साधारण सभा हुन्छ, साधारण सभामा कम सहभागिता भइरहेको हुन्छ, त्यसलाई कसरी सकेसम्म बढी सदस्यहरूलाई चाहिँ इन्भल्भमेन्ट बढाउने, सदस्यहरूलाई साकोस चाहिँ मेरो आफ्नो हो भन्ने कसरी बनाउने, उहाँलाई अभिवृद्धि गराउने खालका कामहरू पनि हामीले यो सुशासनमा रहेर गर्छौँ र सञ्जाल मार्फत हामीले समावेशिता पनि, यो इन्क्लुसिभनेसको पनि हामी विकास गर्ने भनेर यो हाम्रो 4वटा जुन थिमेटिक एरियाहरू छ यसलाई नै फोकस गरेर हामीले रणनीतिक योजनालाई चाहिँ हामीले जोडिरहेका छौँ। जस्तो अब स्तरीयताको र दिगोपनाको कुरा यहाँले जोड्नुभयो। नेप्सकुनले बहस पैरवी गर्दै आएको दुईटा महत्त्वपूर्ण, अब यसलाई रथका पाङ्ग्रा अथवा जे भने पनि भयो, यसलाई व्हिल्सको रूपमा, एउटा स्तरीकरण स्ट्यान्डर्डाइजेसन, अर्को चाहिँ स्थिरीकरण कोष स्टेबिलाइजेसन फन्ड भन्ने कुरा छ। यसमा चाहिँ हामी कहाँ छौँ अहिले? एकदमै राम्रो क्वेसन उठाउनु भयो। यो चाहिँ कस्तो भने नेप्सकुनको बहस तथा पैरवी एकदमै महत्त्वपूर्ण काममा पर्छ, किनभने यो केन्द्रीय सङ्घ भएकोले यसले सरकारलाई नीति नियम बनाउने कुरामा लबी गर्ने, एडभोकेसी गर्ने र सपोर्ट गर्ने पाटोहरूमा पनि यसले आफ्नो रोललाई चाहिँ अक्षुण्ण राख्नुपर्छ होइन। त्यो हुँदाखेरि सँगसँगै तपाईँले भने जस्तो स्थिरीकरण र स्तरीकरण अथवा स्तरीकरण भन्नाले स्ट्यान्डर्डाइजेसन, हाम्रो संस्थाहरूलाई दिगो बनाउनको लागि, उहाँहरूलाई सुशासनमा हिँडाउनको लागि अथवा सदस्यता केन्द्रित बनाउनको लागि अथवा सदस्यहरूको आय आर्जनमा वृद्धि गर्नको लागि र स्वयं संस्था नै सबल रहनको लागि हामीले उहाँहरू सुशासनमा रहेको, योजनाबद्ध तरिकाले रहेको र सदस्यता केन्द्रित भएको, वित्तीय कुराहरूमा पनि उहाँहरू अक्षुण्ण रहेको अवस्थाहरू सिर्जना गर्न खोजेको हो। यो भनेको दिगोपना नै हो, किनभने दिगोपनाका विभिन्न फ्याक्टरहरू हुन्छ होइन। नेतृत्वको कुराहरू आउँछ, सुशासनको कुरा आउँछ, वित्तीय अवस्थाको कुरा आउँछ, साकोसले अथवा सहकारी अभियानले गरेको कामहरूको कुराहरू आउँछ र त्यसलाई कसरी लियो, अपनत्व लियो हाम्रो सदस्यले भन्ने कुराहरू आउँछ। यो र बाहिर पक्षसँग यसको रिलेसन कस्तो छ भन्ने खालको कुरा पनि आउँछ। जस्तै हामीले कुनै पनि जुत्ता अथवा लुगाहरू लाउँदाखेरि ब्रान्डिङ खोज्छौँ, किनभने किन खोज्छौँ भन्दाखेरि हामीले क्वालिटी खोजिरहेका हुन्छौँ। भनेपछि नेप्सकुनले पनि आफ्नो संस्थाहरूलाई अथवा आबद्ध संस्थाहरूलाई चाहिँ यो ब्रान्डेड गर्नको लागि अथवा यो निर्दिष्ट पहिचान दिनको लागि स्तरीकरणको कार्यक्रमहरू सञ्चालन गरिरहेछ र यसको लागि हामीले जुन एसिया लेभलको एक्सिस ब्रान्डिङको कार्यक्रमहरू हामीले अकुसँग मिलेर चाहिँ एक्सिसको कार्यक्रम गरिरहेको छौँ भने अब नेपालमै पनि यो किन नगर्ने भनेर हामीले सहकारी विभागसँग मिलेर प्रोग्रेसन अथवा नेपालको स्ट्यान्डर्ड चाहिँ प्रोग्रेसन ब्रान्डको कार्यक्रमहरू गरिरहेको छौँ र त्यो पनि भइसकेपछि फेरि नेप्सकुनले पनि यो त स्वायत्त संस्था हो, यसले नीति नियममा राम्रो गर्नको लागि स्वायत्त रूपमा पनि काम गर्न सक्छ भनेपछि यो कर्प्स भनेर अथवा जोखिम सुपरभिजन कार्यक्रमहरू पनि हामीले गरिरहेको अवस्था छ। यसको मुख्य उद्देश्य भनेकै संस्थाहरूलाई सुशासित बनाउने र दिगो बनाउने नै हो र यसलाई चाहिँ ब्रान्डिङ क्रिएट गर्ने, जबकि उहाँहरूले आफूले राखेको बचत प्रति उहाँहरू ढुक्क रहनुहोस् र हामीले हाम्रो साकोसहरूले अथवा हाम्रो सहकारीहरूले हामीप्रति चाहिँ राम्रो व्यवहार गरून्
र हामी चाहिँ उहाँहरूप्रति एउटा गार्जियनको रूपमा अथवा अभिभावकको रूपमा चाहिँ हामी रहन पाऊँ र हाम्रो सम्पूर्ण समाधानहरू चाहिँ यही म आबद्ध भएको साकोसले नै गर्न सक्छ र म यो साकोसप्रति ट्रस्टी छु भन्ने भावना जगाउनकै लागि स्थिरीकरणको कार्यक्रम आइरहेछ भने स्थिरीकरण कार्यक्रम भन्नाले चाहिँ यो ऐनमा पनि जुन सहकारी ऐन 2074 नियमावलीमा पनि यसको स्पष्ट व्याख्या छ, यो चाहिँ नेप्स्कुनमा रहने भन्नेको छ। यो एउटा नेप्स्कुन अनि सहकारी ब्याङ्क अनि त्यसपछि राष्ट्र ब्याङ्क, त्यस पछाडि हाम्रो नियमन मन्त्रालय, सहकारी गरिबी तथा यो भूमि व्यवस्था मन्त्रालयको कुरा पनि छ। त्यस्तै गरी सहकारी विभाग महासङ्घ, यसको प्रतिनिधित्व रहेर एउटा सञ्चालन समिति पनि रहने छ यसको प्रक्रिया र यसको चाहिँ अध्यक्षतामा नेप्स्कुनकै अध्यक्ष हुने र नेप्स्कुनकै सिइओ चाहिँ प्रमुख कार्यकारी अधिकृत पनि यसको प्रमुख कार्यकारी अधिकृत रहने व्यवस्थाले गर्दा पनि यो चाहिँ नेप्स्कुनसँगको अझ बढी एट्याचमेन्ट यसमा छ र यसको एउटा स्टेबलाइजेसन भन्ने बित्तिकै यो जुन हाम्रो स्टेबलाइजर हुन्छ, स्टेबलाइजरले यो पावर फ्लक्चुएट हुँदाखेरि यसले कन्ट्रोल गर्छ। त्यस्तै गरी हाम्रो साकोसहरू, हाम्रो संस्थाहरू चाहिँ यदि जोखिममा परे अथवा उहाँहरूलाई एकदम तरलता सङ्कट भयो अथवा उहाँहरूलाई चाहिँ धेरै ठुलो सङ्कट पर्यो र कोल्याप्स हुन लाग्यो अथवा उहाँहरू चाहिँ सोल्भेन्सीकै अवस्थामा जाने अवस्था रह्यो भने त्यो बेलामा स्थिरीकरण कोषको जुन सञ्चालन समिति छ त्यसले नै यो संस्थालाई चाहिँ रेस्क्यु गरेर अगाडि बढाउने पनि काम गर्छ। त्यो भएर यो चाहिँ एकदमै राम्रो कन्सेप्ट। नेसनल रिजर्भ फन्ड जस्तै हो यो चाहिँ कोअपरेटिभ हो, सबै कोअपरेटिभहरूको अभियानको चाहिँ यो रिजर्भ फन्डको रूपमा हुन्छ र यो सर्टेन पर्सेन्ट यो प्रारम्भिक योगदान र यो ऐनमै व्यवस्था भएअनुसार चाहिँ उहाँहरूले नाफाको 5% भनेर अहिले आएको छ। तर जुन लबी गर्ने बेलामा हामीले जुन नेप्स्कुनले र अन्तर्राष्ट्रिय अभ्यासहरूले पनि के भन्छ भने यो ब्यालेन्स सिटकै सर्टेन प्रतिशत चाहिँ यसमा आयो भने बल्ल यो कोष चाहिँ अझ सुदृढ हुनसक्छ, किनभने नाफा नकमाउने साकोसहरू पनि झन् जोखिममा पर्ने भएकोले त्यो नाफाकोबाट भन्दा पनि ब्यालेन्स सिटकै फिगरबाट चाहिँ यसमा चाहिँ यो स्थिरीकरण कोषमा चाहिँ केही प्रतिशत जम्मा भयो भने बल्ल अझ यो कोष चाहिँ राम्रो हुनसक्छ भन्ने पनि छ। र यसको लागि चाहिँ अहिले तपाईँले भन्नुभयो के कस्तो प्रगतिहरू भइरहेछ भन्नुभएको छ। यसमा हामीले हाम्रो तर्फबाट अभियानले चाहिँ स्थिरीकरण कोष के हो, यो किन आवश्यकता पर्छ, यसको उपायदायिता के हो भनेर हामीले विभिन्न स्थानमा क्षेत्रगत रूपमा यो सहकारी लेभलमा पनि यो अभिमुखीकरण कार्यक्रमहरू कार्यशालाहरू सञ्चालन गऱ्यौँ। त्यस्तै गरी नेसनल लेभलमा पनि हामीले यो कार्यक्रमहरू सञ्चालन गरेको छौँ र यसको प्रारम्भिक भेला पनि भइसकेको अवस्था छ र प्रारम्भिक योगदानको पनि सुरुवात भइसकेको अवस्था छ र यसको एउटा सञ्चालन समिति पनि बनिसकेर विभिन्न बैठकहरू पनि भइसकेको छ र त्यो बैठकले सचिवालयको स्थापना गर्ने, त्यस पछाडि ब्याङ्क खाता खोल्ने भन्ने खालको डिसिजन भएअनुसार त्यो काम पनि पुरा भइसकेको छ भने अहिले 110 वटा सहकारी, यो एकदम रिसेन्ट तथ्याङ्क, 110 वटा सहकारीबाट लगभग 2 करोड 60 लाख रुपियाँ चाहिँ हाम्रो यो पुगिसकेको अवस्था, हाम्रोमा यो खातामा चाहिँ जम्मा भइसकेको अवस्था छ भने अब यसलाई अझ सञ्चालन प्रभावकारी बनाउनको लागि यो हामीले दर्ता गरेर प्यानमा दर्ता गरेर जुन मन्त्रालयले कमिट गरेको बाँकी रकम 10 करोड जुन हामीले पुर्याउनु पर्ने छ त्यो 10 करोड मध्येको बाँकी रहेको रकम चाहिँ मन्त्रालयले त्यसलाई म्याचिङ गरेर यो कोषको पूर्णता दिने पनि छ र अब यो अगाडि बढिसकेको प्रक्रिया चाहिँ छ। यो कोभिड-19 को विश्वव्यापी महामारीले खास गरी वित्तीय सहकारीमा परेको प्रभाव विश्लेषण गर्ने समय आइसकेको जस्तो लाग्छ। यसमा केन्द्रीय सङ्घको रूपमा नेप्स्कुनले के गरिरहेको छ, अब लकडाउन टु लुज डाउनतिर हामी बढिरहेको अवस्थामा झन् यो लकडाउनको रिजल्टहरू यो बेलामा देखिने सङ्कटहरू आउन सक्ने सम्भावनाहरू हुन्छ, यसलाई कसरी सम्बोधन गर्ने योजना छ नेप्स्कुनको? नेप्स्कुनले जुन लकडाउन अवधि अथवा महामारीको अवस्थामा पनि धेरै हामीले कामहरू गऱ्यौँ। त्यो बेलामा हामीले हाम्रो सदस्यहरूको लागि मार्गनिर्देशनहरू जारी गऱ्यौँ र यो हामीले जुन चैत्र 29 गते जस्तो लाग्छ मलाई, 29 गते चाहिँ हामीले 19 बुधे मार्गनिर्देशन जारी गऱ्यौँ यो महामारीमा संस्था कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा। त्यस पछाडि फेरि हामीले सुशासन पनि त्यो बेलामा अलिकति हराएको हो कि खलल भएको हो कि भनेर सुशासन र व्यवस्थापनसँग सम्बन्धित रहेर फेरि अर्को मार्गनिर्देशनहरू पनि जारी गऱ्यौँ। त्यस्तै गरेर हामीले यो लकडाउन अवधिमा चाहिँ निर्देशिकाहरू पनि यो यस्तो अवस्थामा महामारीको अवस्थामा संस्था सञ्चालन कसरी गर्ने भन्ने सन्दर्भमा यो
निर्देशिका तयार गऱ्यौँ। त्यस्तै गरी हामीले भर्चुअल्ली पनि धेरै कार्यक्रमहरू गऱ्यौँ। यो भर्चुअल्ली कार्यक्रम गर्दाखेरि हामीलाई के हिट गर्यो भने यो भर्चुअल्ली कार्यक्रम पनि एउटा रिसोर्सलाई इकोनोमाइज गर्ने एउटा टुल्स रहेछ भन्ने पनि भयो। त्यो सँगसँगै हामीले गर्दै जाँदा यो चाहिँ महामारीमा मात्रै नभएर हामीले भर्चुअल नीति पनि हामीले बनायौँ, कार्यविधि पनि बनायौँ। किनभने भर्चुअल्ली गरेको कामलाई कसरी संस्थागत गर्ने, नीतिगत रूपमा त्यसलाई कसरी चाहिँ प्रुफ गर्ने भन्ने पाटोमा पनि सोचेर हामीले त्यो पनि कार्यविधिहरू बनायौँ र हाम्रो सदस्यहरूलाई हामीले त्यसरी सुरुवात गऱ्यौँ र विभिन्न यो भर्चुअल्ली हामीले विभिन्न तालिम गोष्ठीहरू पनि सञ्चालन गऱ्यौँ। त्योबाट पनि सदस्यहरूलाई आफ्नो सदस्य भनौँ सेवालाई कसरी निरन्तरता दिने भन्ने सन्दर्भमा पनि उहाँहरूलाई धेरै कुराहरूको ज्ञान भयो। त्यही सन्दर्भमा हामीले नियामक निकायहरूसँग पनि कोअर्डिनेसनहरू गऱ्यौँ। अब संस्थालाई केही न केही हामीले राहत दिनुपर्छ अथवा केही न केही सम्बोधन गर्नुपर्छ भनेर हामीले नियामक संस्था मन्त्रालयहरूसँग पनि हामीले एडभोकेसी र लबीहरू पनि गऱ्यौँ र त्यही सन्दर्भमा हामीलाई धेरै हल्ला पनि के भएको थियो भने यो तरलता सम्बन्धी चाहिँ धेरै समस्या आउँछ भन्ने खालको कुरा भयो। त्यही बेलामा हामीले अनलाइन फर्म चाहिँ क्रिएट गरेर विभिन्न साकोसहरू हाम्रो सदस्यहरू मार्फत चाहिँ उहाँहरूलाई इमिडिएट लोन कस्तो आवश्यकता पर्छ के पर्छ भनेर हामीले उहाँहरूको अवस्था के छ भनेर हामीले सर्वे पनि गऱ्यौँ। त्यो सर्वेबाट पनि अनि हामीले त्यही बखतमा चाहिँ हामीले 1 अर्ब बराबरको तरलता कोष पनि स्थापना गऱ्यौँ र त्यो तरलता कोष स्थापना गर्दाखेरि चाहिँ सबैको तरलता बढेको अवस्था पनि रह्यो र अहिले तपाईँले भन्नुभयो चाहिँ लकडाउन टु लुजडाउनतिर अब हामी गइरहेछौँ भने अब यो अवस्थामा पनि उहाँहरूले सोचेको व्यवसायलाई कसरी निरन्तरता दिने भनेर त्यो स्ट्राटेजिक रूपमा हामीले सपोर्ट गर्ने हाम्रो कार्यक्रम पनि रहेको छ। त्यस्तै गरेर यो अहिले अघि मैले भनिहालेँ हाम्रो स्ट्राटेजीमा पनि हामीलाई एउटा अवसरको रूपमा आयो र स्ट्राटेजीमै पनि धेरै कुराहरू हामीले चाहिँ स्ट्राटेजिकल्ली सोचेकोले गर्दाखेरि यो अवस्थालाई कसरी सम्बोधन गर्ने, जस्तै विपद व्यवस्थापन रेस्पोन्सको प्लानहरू कसरी गर्ने र कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि हामीले सोचेको छौँ र यो हाम्रो स्ट्राटेजीकै एउटा इस्युको रूपमा पनि छ। जस्तो अहिले अब यो सन्दर्भ ब्याज दरको कुरा पुनरावलोकन गर्ने कुराहरू एकदमै बहस चलिरहेको छ। यो चाहिँ यसले अब सदस्य संस्थाहरूको सम्बन्धमा चाहिँ प्रत्यक्ष प्रभाव पर्ने अलिक संवेदनशील विषय पनि हो। यसको विषयमा चाहिँ नेप्स्कुनको भूमिका अथवा के गरिरहेको छ नेप्स्कुनले अहिले? यो सन्दर्भ ब्याज दर जुन विभागले यसलाई तोक्छ, यो तोक्ने क्रममा चाहिँ नेप्स्कुन पनि एउटा महत्त्वपूर्ण साझेदारको रूपमा छ र नेप्स्कुनले गरेका गतिविधि र हाम्रो साकोसहरूले गरेको गतिविधि अथवा उहाँहरूले सेट गरेको इन्ट्रेस्ट रेटले पनि यसलाई केही न केही चाहिँ मिनिङ राख्दछ होइन। किन भन्दाखेरि सबै सहकारीहरूको यदि हामीले म्याक्सिमम इन्ट्रेस्ट रेट कति हो, बचतमा कति हो, ऋणमा कति हो र उहाँहरूले अहिले के कस्तो अपेक्षा सोच्नुभएको छ, जेनरली मार्केट रेट डिफाइन गर्ने भनेको मार्केटले हो। किनभने मार्केटको बेसमा हामीले चाहिँ यो इन्ट्रेस्ट रेटलाई सेटिङ गऱ्यौँ भने त्यो साइन्टिफिक हुनसक्छ। सप्लाई एन्ड डिमान्ड हो, सप्लाई एन्ड डिमान्डलाई नै मध्यनजर गरेर हामीले यो इन्ट्रेस्ट रेट सेटिङ गर्ने हो। तैपनि अब ब्याङ्कहरूको त बेस रेट पनि क्यालकुलेसन गर्ने छ, किनभने कस्ट अफ फन्ड, लिक्विडिटीको फन्डहरू, अन्य फन्डहरू अथवा खर्चहरूलाई हामीले समावेश गरेर त्यसको प्रतिशतको बेसमा हामीले बेस रेट निकाल्छौँ भने रिफरेन्स रेट चाहिँ अहिले हाम्रो साकोसहरूले अथवा विभिन्न सहकारी संस्थाहरूले चाहिँ म्याक्सिमम कतिमा ऋण लगानी गरिरहेको छन् र स्प्रेड रेट त हामीलाई कानुनले तोकेकै छ 6% छ होइन। स्प्रेड रेट 6% हुँदाखेरि हाम्रो म्याक्सिमम इन्ट्रेस्ट रेट कति हुने भनेर हामीले अहिले चाहिँ यसलाई अझ बढी साइन्टिफिक बनाउनको लागि एउटा सर्वे, अनलाइन सर्वे पनि गरिरहेको छौँ। यो हामीले विभिन्न फेसबुक अथवा मिडियाबाट, हाम्रो वेबसाइटबाट र हामीले विभिन्न माध्यमद्वारा चाहिँ यसलाई विभिन्न सदस्यहरूमा पुर्याइरहेका छौँ। त्यो सदस्यहरूबाट आएको इन्ट्रेस्ट रेटको बेसमा पनि हामीले रिकमेन्ड गर्ने हाम्रो योजना रहेकोले गर्दा यसपालिको रिफरेन्स रेट अथवा क्याप लाग्ने जुन छ त्यो चाहिँ साइन्टिफिकै होला, अझ बढी साइन्टिफिक। यो हाम्रो रिसर्च चाहिँ विभागलाई हामीले पठाइन्छ यसको बारेमा हामीलाई विभागले चाहिँ रिकमेन्डेसन पनि मागेको छ र त्यसको बेसमा हामी चाहिँ हाम्रो जुन रिसर्च जुन सर्वे गरेको छौँ त्यो सर्वेको फाइन्डिङ्स चाहिँ हामीले सेयर गर्छौँ। अब हामी अन्तिमतिर आएका छौँ। यो पछिल्लो समय लकडाउनकै अवधिमा नेप्स्कुन र राष्ट्रिय सहकारी ब्याङ्क बिचको सहकार्यको कुराहरू पनि अलि बढी चर्चामा आएको छ। अब
यसको यो भर्खरै मार्गचित्र सम्बन्धमा एमओयू मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ पनि सही भएको छ। यसमा केही आशंकाहरू दुविधाहरू रहेका छन् भने यसलाई केही क्लियर गर्न चाहनुहुन्छ कि? यसमा केही पनि त्यस्तो आशंकाहरू छैन। यो दुइटै गुड फेथमा भएको एउटा एमओयू हो। यो ब्याङ्कको स्थापना र नेप्सकुनको स्थापनाको औचित्यै फरक छ, किनभने ब्याङ्कले एउटा त्यो भित्रको एउटा फाइनेन्सियल कारोबारलाई यो एक्सिलेट गर्छ भने नेप्सकुन ओभरअल छाता संस्था अथवा बाउ आमाको रूपमा अथवा एउटा प्यारेन्ट्स अर्गनाइजेसनको रूपमा स्थापित भएको छ। यसको मुख्य काम भनेको एडभोकेसी र लबी हो र पक्कै पनि यो भित्र पनि नेप्सकुनभित्र पनि व्यवसाय भएकोले गर्दा व्यावसायिक स्वच्छ प्रतिस्पर्धा यथावतै रहन्छ, कायमै रहन्छ। किनभने दुईटा संस्था मिल्यो भने हाम्रो सदस्यहरूलाई चाहिँ मार्का पर्छ कि भन्ने धेरै गुनासोहरू पनि सुनिन्छ, तर त्यो पक्कै पनि हुँदैन। नेप्सकुनले त्यो आफ्नो व्यावसायिक प्रतिस्पर्धा छोड्दैन र एउटा पेसागत रूपमा अगाडि पक्कै पनि बढ्छ नेप्सकुन। र यो सहकारीको सिद्धान्त मूल्य मान्यताहरू छ, यसमा रहेर आफ्नो सदस्यहरूलाई कति पनि विचलित नबनाइकन यो एग्रिमेन्ट हाम्रो सैद्धान्तिक रूपमा चाहिँ सहमत भएको छ। भनेपछि यो के यो साझा मुद्दाहरूमा मात्रै सहकारी हो? हो, तपाईँले भने जस्तो विशेष गरी यो चाहिँ महामारीले जुन परिस्थिति सिर्जना गर्यो त्यो महामारीलाई सम्बोधन गर्नको लागि त्यसको सुरुवात भयो भने र यो नेप्सकुन र ब्याङ्क बिचको अस्वस्थ प्रतिस्पर्धा छ भनेर जुन ग्राउन्ड लेभलमा कुराहरू चलिरहेछ यो होइन। हामीले यो साझा मुद्दाहरू यो अभियानलाई सुदृढ बनाउनको निमित्त र यसलाई कार्यान्वयन गर्न र व्यावहारिक कार्यान्वयन गर्नको लागि चाहिँ यो सैद्धान्तिक रूपमा हामी सहमति भएका छौँ र यसले विशेष गरी क्षमता अभिवृद्धिको लागि र यो जुन अभियानलाई सुदृढ बनाउनको लागि नीति बहस पैरवी गर्नुपर्छ, त्यसमा सँगसँगै हिँड्ने भनेर विशेष गरी यही कुराहरूलाई हामीले फोकस गरेको छौँ। यसमा चाहिँ दुविधा नहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यो डेभलपमेन्ट सेक्टरबाट आउनुभयो, कोअपरेटिभ सेक्टरको यो वर्किङ प्रोसिजर अलिकति फरक हुनसक्छ, यसमा आफू समाहित भइसक्नु भयो तपाईँ? यसलाई मलाई किन फरक लागेन भने म डेभलपमेन्टल सेक्टरबाट आए तापनि मेरो हेर्ने सेक्टर भनेको कोअपरेटिभ पनि थियो। त्यो भएर मैले डेभलपमेन्टल भनेको पनि यो समुदायको विकासको लागि छ, सहकारी भनेको नि आफ्नो आबद्ध संस्थाको समुदायमा आबद्ध सदस्यहरूको यो वित्तीय अथवा सामाजिक रूपमा सांस्कृतिक रूपमा र वातावरणीय रूपमा पनि यसलाई चाहिँ प्रवर्धन गर्ने विकास गर्ने यसको लक्ष्य रहेको छ। लगभग लक्ष्य एउटै छ, यो स्वायत्त छ यो सहकारी र यसलाई चाहिँ राज्यले पनि अहिले एउटा भनौँ न वरिष्ठ खम्बाको रूपमा पनि लिएको छ होइन, यो आर्थिक मेरुदण्डको रूपमा लिएको छ भने अब एनजिओ सेक्टर अलिकति फरक छ, किनभने यो चाहिँ एउटा राज्यको एउटा अभिन्न अङ्गको रूपमा पनि आएछ। संविधानमा पनि यो सम्बोधन भएकोले गर्दाखेरि पनि सहकारीको क्षेत्र पनि यो बृहत छ र मलाई यो कति पनि अप्ठ्यारो चाहिँ लागेको छैन। ठ्याक्कै राज्यको कुरा गरिहाल्नुभयो। अन्तिम प्रश्न मेरो, राज्यसँग नेप्सकुनको अथवा अभियानको अपेक्षा के हो र अन्त्यमा यहाँलाई भन्नुपर्ने केही छ भने? यो राज्य अब जस्तै सहकारी विभिन्न उद्देश्यले स्थापना भएको हुन्छ। साकोस अथवा बचत तथा ऋण सहकारी संस्था स्पेसिफिक बचत तथा ऋण सहकारी हो, यसको आफ्नै उद्देश्यहरू छ। यो उद्देश्य रहेर पनि यसको इन्भल्भमेन्ट अभियानमा लगभग 2/3 भन्दा बढी हिस्सा ओगट्छ यसको पुँजी परिचालनको दृष्टिकोणबाट र यसमा आबद्ध सदस्यहरूको हिसाबले पनि र यसको नीतिगत नियमको लागि यो जुन नेप्सकुनले चाहिँ जुन आफ्नो सदस्यहरूलाई अनुगमनको लागि अथवा सुपरिवेक्षणको लागि चाहिँ यो सहजता अपनाइदिनुपर्छ। यसको लागि नीतिगत व्यवस्थाहरू पनि ल्याइदिनुपर्छ, जस्तै केन्द्रीय तरलताको कुराहरू पनि यो नीतिमा सम्बोधन गर्नुपर्ने हुन्छ र यो उत्पादित वस्तुहरूलाई जुन बजारीकरण गर्ने अथवा यो उत्पादन क्षेत्रमा पनि सहकारी लाग्नुपर्ने अवस्था पनि आइरहेको छ, यसको लागि पनि सहजीकरण गर्ने कुराहरू र यो अभियान मैत्री करको कुराहरू पनि छ, यो करको व्यवस्थापनको कुराहरू पनि र सहकारी अभियानमा यो ऋण बचत तथा ऋणलाई अझ बढी प्रभावकारी बनाउन सञ्चालन गर्नको लागि पनि यस्ता खालका अभियान मैत्री नीति नियमहरू पनि आवश्यकता पर्दछ र यसको लागि पनि छुट्टै ऐन पनि हामीले चाहिन्छ भनेर पनि एडभोकेसी गरिरहेछौँ। वित्तीय ऐनको पनि वित्तीय सहकारी ऐनको पनि आवश्यकता पर्छ भनेर हामीले गरिरहेछौँ। त्यस्तै गरी हामीले विभिन्न सङ्घसँग केन्द्रीय तरलता कोषको कुराहरू अनि विभिन्न वर्ग क्षेत्रमा जुन ब्याङ्किङ सेक्टरबाट निश्चित लोनको चाहिँ प्रतिशत चाहिँ मोबिलाइज हुन्छ त्यो पनि सहकारी मार्फत परिचालन गर्ने कुराहरू अनि जुन अघि तपाईँले भनिहाल्नुभयो स्थिरीकरण कोषको लागि पनि नेप्सकुनले जुन पहल गर्यो, पहल कदमी सुरुवाती गर्यो, त्यसलाई पनि संस्थागत गर्नको लागि पनि कुराहरू आयो। यसलाई पनि राज्यले हेर्नुपर्छ र यो तीनै तहमा अहिले जुन कानुनी संरचना यो संविधान
नेपालको संविधान पश्चात यो 3 तहको कानुनी व्यवस्था छ, यसलाई सङ्घीय संरचना, यसलाई समायोजन गर्न पनि एउटै एकरूपता दिनलाई पनि आवश्यक पर्छ। यसको लागि पनि सरकारबाट हेर्नुपर्छ र यो औपचारिक वित्तीय क्षेत्रको रूपमा अझै पनि सहकारीलाई नसमेटिरहेको अवस्था छ। यो पनि वित्तीय क्षेत्र नै हो, यो सहकारी मोमेन्ट, यसले पनि जिडिपीमा धेरै योगदान गरेको छ, अर्थतन्त्रमा यसको योगदान महत्त्वपूर्ण छ भनेर यसलाई वित्तीय क्षेत्रको रूपमा चाहिँ औपचारिक वित्तीय क्षेत्रको रूपमा पनि यसलाई स्वीकार्नुपर्छ भन्ने पनि यो सरकारसँग माग छ। र यो ऐनको यो मुख्य कारोबार छ, यो चाहिँ संशोधन अहिलेलाई गरिहाल्नु पर्दैन, यो चाहिँ ठिकै छ भन्ने कुरा पनि छ। किनभने नेप्सकुनको ऐनमा मुख्य कारोबारको विषय जुन उद्धृत भएको छ त्यसलाई चाहिँ यथावतै रहनुपर्छ भन्ने पनि छ। त्यस्तै गरी बचत ऋण सहकारीमा एकीकृत वित्त प्रणाली जुन अघि हामीले भन्यौँ, यो सहकारीलाई अझ बढी चाहिँ उत्पादनमूलक बनाउनको लागि यो फार्म क्रेडिट इन्टिग्रेटेड फार्म क्रेडिट सिस्टम छ, यो वित्तीय सहकारी मार्फत यसको लागि पनि छुट्टै ऐनहरू अथवा नीतिगत व्यवस्थाहरू गरेर सहकारीलाई अझ बढी उत्पादनमूलक बनाउन सकिन्छ भन्ने विश्वास पनि छ। हाम्रो लामो बसाइलाई यही बिट मार्ने प्रयास गर्दैछु। समय र संवादको लागि यहाँलाई धन्यवाद। धेरै धेरै धन्यवाद। र यो जुन मलाई इन्टरभ्यू लिनुभयो र मेरो र नेप्सकुनको र अभियानको धारणा पनि अगाडि बढाउनको लागि यो सहकारी टिभीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सहकारी कर्मीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हवस् नमस्कार। हवस् नमस्कार।